Okay, welcome to everyone. Today we are going to discuss the equations of motions in a straight line. Class 8 को साइन्स यो फोर्स एन्ड मोशन्स भन्ने बाटो छ धेरै नै इम्पोर्टेन्ट छ यो चाहिँ हैन बियालीमा अलि सोध्ने पोसिबिलिटी धेरै नै चान्स छ है तपाईहरुको यो अब हेर्नुस् त फर्स्टमा छ v = u + at भन्ने यो प्रुफ गर्न भन्छ कहिलेकाहीँ s = ut + 1/2at² भन्न सक्छ कहिलेकाहीँ v = u² + 2as यो तीनटा कसरी प्रुफ गर्ने सजिलो मेथड मैले तपाईलाई सजिलोसँग प्रुफ गरेर देखाउने छु हजुरलाई यसले चाहिँ केही न केही सपोर्ट चाहिँ गर्ने नै छ अब हेर्नुस् त सपोज एउटा स्ट्रेट लाइन छ एउटा a भन्ने बडी छ यहाँ के छ a भन्ने बडी छ हैन यहाँ के भयो यो बडी यहाँ मुभ भएर कति आयो b भन्ने ठाउँमा आयो हैन आइसकेपछि यो बडी यहाँबाट यहाँ a यो पोजिसन्सबाट यहाँ पुग्नको लागि कति टाइम लाग्छ भनेको t भइहाल्यो यसले कभर गर्ने डिस्टेन्स भनेको के हो यास हो हैन सुरुमा हिँड्दाखेरिको भेलोसिटी के हो यो भनेको इनिशियल भेलोसिटी हो पछिको भनेको के हो फाइनल भेलोसिटी भइहाल्यो हैन कन्सिडर अ बडी भनेर तपाईले त a टु a एउटा बडी छ त a बाट b मा गयो टाइम टेकन t भयो डिस्टेन्स यास कभर गर्यो भनेर भन्न सक्नुहुन्छ अब यसले एक्सिलरेसन एक्ट गरेको भनेको अब सुरुको फर्स्ट हेर्ने फर्स्टको कसरी प्रुभ गर्ने v = u + at हैन तपाईलाई थाहा छ बाइ डेफिनेसन्स अफ एक्सिलरेसन्स बाइ डेफिनेसन्स अफ एक्सिलरेसनको डेफिनेसनले के भन्छ भन्दा a = b - u / t भनेको फाइनल भेलोसिटी - इनिशियल भेलोसिटी अपन टाइम टेकन हैन यो भनेको at = v - u भइहाल्यो हैन अनि b लाई यही राख्नुस् u लाई यता ल्याउनुस् गर्दा के हुन्छ at + u = b भएको हैन हेर्नुस् त v = u + at कति सजिलैसँग तपाईले v = u + at भनेर तपाईले चाहिँ फर्मुला लेख्न प्रुफ गर्न सक्नुहुन्छ हेर्नुस् त हाउ इजिली यु विल गेट अब हेर्नुस् नेक्स्ट सेकेन्ड नम्बरको हेर्नुस् है सेकेन्ड नम्बरको कसरी गर्ने ल हेर्नुस् ल अब हेर्नुस् त अब यो सेकेन्ड नम्बरको कसरी प्रुफ गर्ने हेर्नुस् है s = ut + 1/2at² कति सजिलो हेर्नुस् त सोलुसन प्रुफ हैन हेर्नुस् है बाइ द डेफिनेसन्स अफ एभरेज भेलोसिटी हैन एभरेज भेलोसिटीको डेफिनेसनले के भन्छ भन्दा भेलोसिटी = एभरेज भेलोसिटीको डेफिनेसनले के भन्छ ab = के हुन्छ भन्नुस् त u + v/2 हो के हैन यसलाई फर्स्ट मान्नुस् त एभरेज भेलोसिटी के भन्छ u + v/2 हामीलाई थाहा छ नि यो कुरा त हैन अनि त्यसपछि हेर्नुस् तपाईहरुको एउटा भयो हैन अब तपाईको अर्को भेलोसिटीले के भन्छ भन्दा नाउ हामीलाई के थाहा छ भेलोसिटी भनेको के हुन्छ v = डिस्टेन्स अपन टाइम हो कि नै भेलोसिटी भनेको डिस्टेन्स अपन टाइम हो नि भनेको यास अपन t लेख्न पाइन्छ कि पाइदैन हामीले पाइन्छ नि हैन यास अपन t लेख्न पाइन्छ यो सेकेन्ड इक्वेसन भयो हैन अब हेर्नुस् त फ्रम फर्स्ट एन्ड सेकेन्ड हेर्नुस् त यो भेलोसिटी यो पनि भेलोसिटी अब यसलाई लिएर यहाँ सब्स्टिट्युट गर्नुस् फ्रम फर्स्ट एन्ड सेकेन्ड यो भेलोसिटीको ठाउँमा चाहिँ तपाईले एभरेज भेलोसिटीको भ्यालु राख्न पाउनुहुन्छ नि पाउनुहुन्छ u + v/2 = यास अपन t भएको हैन अब हेर्नुस् कसरी गर्ने हेर्नुस् त अब हेर्नुस् यो के भयो भन्दा तपाईहरुले के निकाल्नु छ यहाँ हेर्नुस् त ल अब हेर्नुस् v + u/2 = यास अपन t हैन अब त्यसपछि अब हेर्नुस् त अब यो गरिसकेपछि अब यास इक्वल टु यसलाई यास इक्वल टु नै गर्नुस् यो t मल्टिप्लाई कहाँ हुन गयो माथि t मल्टिप्लाई हुन गयो नि त हैन भनेपछि के हुन्छ v + u/2 * t भएको हैन यो त बुझ्नु भयो होला तपाईहरुले अब हेर्नुस् त अब हाम्रो के छ भन्दा नाउ वी नो फर्स्ट इक्वेसनले के भनेको छ भन्दा v = u + at हो कि नै वी नो v = u + at v = u + at हो कि नै अब पुटिङ भ्यालु अफ b इन यसलाई कति मानुस् थर्ड इक्वेसन मानुस् इक्वेसन थर्ड मा यो भ्यालु v = u + at त हामीले अलरेडी प्रुफ गरेको छौं अब यसलाई चाहिँ तपाईले यासमा यो यहाँ लगाएर राख्नुस् भ्यालु सब्स्टिट्युट गर्नुस् कति आउँछ यास = v भनेको छ v भनेको u + at लेख्नुस् u + at + u को u + u / 2 को 2 * t को t भइहाल्यो हैन यास = u + u कति हुन्छ 2u + at हुन्छ t को t भइहाल्यो हैन / 2 को 2 भइहाल्यो अब यास = यो t ले ब्राकेट खोल्नुस् 2ut + at² भयो हैन 2 भयो अब हेर्नुस् त यास = यो 2 ले यसलाई डिफरेन्शिएट गर्नु 2ut / 2 + 1/2 at² भयो हैन 2 क्यान्सल भयो लास्टमा के बच्यो यास = ut + 1/2 at² बचेको छैन हो यसरी तपाईहरुले कति सजिलैसँग प्रुफ गर्न सक्नुहुन्छ हेर्नुस् त हाउ इजिली ल फेरि एकचोटी हेर्नुस् है फेरि एकचोटी हेर्नुस् त यहाँ
हेर्नुस् s इक्वल टु ut प्लस 1/2 at स्क्वायर प्रुभ गर्नको लागि बाइ द डेफिनेसन्स अफ एभरेज भेलोसिटी भेलोसिटी निकाल्ने फर्मुला के हो v इक्वल टु u प्लस at हैन v इनिशियल भेलोसिटी फाइनल भेलोसिटी प्लस इनिशियल भेलोसिटी अपन टु एभरेज निकाल्ने फर्मुला तपाईलाई थाहा छ अनि भेलोसिटीको फर्मुला के हो s अपन t डिस्टेन्स अपन टाइम भन्ने भइहाल्यो हैन फ्रम इक्वेसन फर्स्ट एन्ड सेकेन्ड भनेको यो दुईटा के छ यो दुईटै भेलोसिटी भेलोसिटी भनेर यो दुईटा यो भेलोसिटीको ठाउँमा यो u प्लस v अपन 2 को टाइपको भेल्यु सब्स्टिट्युट गरेर यो इक्वल टु यो आयो हैन यो आइसकेपछि हेर्नुस् त हामीलाई s निकाल्नु छ नि त त्यही भएर s इक्वल टु ut मल्टिप्लाई v प्लस u सँग मल्टिप्लाई भनेको 2 को एजिटिज रह्यो त्यही भएर बाहिर t लेखेँ मैले हैन हामीलाई के थाहा छ भन्दा v इक्वल टु u प्लस at भनेको त फ्रम हामीले फर्स्ट हामीले चाहिँ इक्वेसन र मोसन्समा हामीले प्रुभ गरिसकेका छौं हामीले यो इक्वेसन लेख्यौं यहाँ हैन यो इक्वेसन लेखिसकेपछि के हुन्छ यो भ्यालु v को भ्यालु चाहिँ हामीले यहाँ ल्याएर सब्स्टिट्युट गर्यौं हेर्नु त सब्स्टिट्युट गर्दा u प्लस 80 यहाँ u प्लस 80 राख्दा के हुन्छ प्लस u भइहाल्यो u प्लस u tu भयो हैन 2u भयो अनि 80 को 80 भइहाल्यो बाहिर t को t छ 2 को 2 छ अनि t ले ब्राकेट खोल्दा 2ut प्लस 80 स्क्वायर भयो 2 को 2 एजिटिज भयो यसलाई चाहिँ छुट्टा छुट्टै गरेको हैन 2ut अपन 2 गर्यौं 80 स्क्वायर अपन 2 गर्दा ठ्याक्कै s इक्वल टु ut प्लस 1/2 at स्क्वायर कति सजिलैसँग हाउ इजिली तपाईले चाहिँ प्रुभ गर्न सक्नुहुन्छ ओके नाउ नेक्स्ट अब हेर्नुस् त यो लास्टको v स्क्वायर इक्वल टु u स्क्वायर प्लस 2s कति सजिलैसँग प्रुभ गर्न सकिन्छ ल हेर्नुस् है प्रुफ हामीलाई के थाहा छ भन्दा वी नो हामीलाई के थाहा छ हेर्नुस् त हामीलाई के थाहा छ भन्दा एसिलेसन a इक्वल टु v माइनस u अपन t हो कि नै यो त थाहा छैन हामीलाई हैन यो थाहा भइसकेपछि हामीलाई बाइ द डेफिनेसन्स अफ एसिलेसन्स तपाईले यहाँ लेख्न सक्नुहुन्छ बाइ द डेफिनेसन्स अफ एसिलेसन भनेर लेख्नुस् t इक्वल टु के भयो v माइनस u अपन a तल लेख्नु पाएन नि त a फर्स्ट इक्वेसन यसलाई मान्नुस् राइट यति मानिसकेपछि हामीले अघि नै हामीले एउटा तपाईलाई निकालेको थियौं नि के निकालेको थियौं s इक्वल टु u प्लस v अपन 2 इन्टु t 2 अपन के हुन्छ इन्टु t भन्ने हामीले त निकालिसकेका थियौं होइन हामीलाई के थाहा छ भन्दा s इक्वल टु u प्लस v अपन 2 इन्टु t हामीलाई किन यो थाहा छ नि हामीले अलरेडी प्रुभ गरिसकेका छौं हैन अब हेर्नुस् त सेकेन्ड अब हेर्नुस् यो t को भ्यालु लिएर यहाँ सेकेन्ड इक्वेसनमा सब्स्टिट्युट गरिदिनुस् त के हुन्छ s इक्वल टु u प्लस v अपन v प्लस u अपन 2 इन्टु t भन्ने कति छ v माइनस u अपन a छ कि छैन ल हेर्नुस् अब हेर्नुस् त कति सजिलो छ अब हेर्नुस् s इक्वल टु यो माथिको फ्र्याक्सनल फर्ममा भइसकेपछि न्युमरेटर गोज टु मल्टिप्लाई विथ न्युमरेटर डिनोमिनेटर गोज टु मल्टिप्लाई विथ डिनोमिनेटर सजिलोले थाहा छ हैन के हुन्छ v प्लस u v माइनस u अपन 2 इन्टु a कति भयो 2a भयो 2a त s सँग मल्टिप्लाई गर्दा के हुन्छ 2as इक्वल टु यो के भयो a प्लस b a माइनस b जस्तो छ कि छैन a प्लस b a माइनस b भनेको a स्क्वायर माइनस b स्क्वायर हो मिन्स b स्क्वायर माइनस u स्क्वायर हामीले प्रुभ गर्न के छ हेर्नुस् त b स्क्वायर इक्वल टु छ नि अब हेर्नुस् 2as यो u लाई यता ल्याइदिनुस् प्लस u स्क्वायर इक्वल टु b स्क्वायर हेर्नुस् त v स्क्वायर इक्वल टु u स्क्वायर प्लस 2as हेर्नुस् त कति सजिलोसँग प्रुभ हुन्छ यसरी तपाईहरुले चाहिँ प्रुभ गर्न सक्नुहुन्छ यो तीनटा इक्वेसन अफ स्ट्रेट लाइनको अब तपाईहरुलाई कहिलेकाहीँ त प्रुफ सोध्यो भने त तीनटा मध्ये एउटा सोध्ने पक्का हो कहिलेकाहीँ न्युमेरिकल प्रब्लम गर्दै गर्दा तपाईलाई कन्डिसन सोधेको हुन्छ कहिले यहाँ तीनटा कन्डिसन छ यो तीनटा कन्डिसन जान्नु भने तपाईलाई इनफ हुन्छ हेर्नुस् त इफ अ बडी फल्स अन्डर द एक्सन्स अफ ग्रेभिटी इफ अ बडी थ्रो भर्टिकली अपवर्ड हैन इफ अ बडी ट्राभल्स विथ युनिफर्म भेलोसिटी यो तीनटा कन्डिसन्स तपाईले जहिले पनि 11 12 पढ्दा जसमा पनि तपाईलाई साइन्स पढ्नु भयो भने याद थाहा हुनु पर्छ हैन यसले 10 मा त 9 10 मा त भइ नै हाल्ने भयो सोधिनै भइहाल्यो हैन अब हेर्नुस् त हामीले पढेको कतिवटा फर्मुला हो तीनटा फर्मुला हो तीनटामा के पढ्यो हेर्नुस् त के पढ्यो v इक्वल टु u प्लस 80 हैन अर्को के पढ्यो s इक्वल टु ut प्लस 1/2 80 स्क्वायर पढ्यो हैन अर्को थर्डमा के पढ्यो v स्क्वायर इक्वल टु u स्क्वायर प्लस 2as अब हेर्नुस् त अब यो सबै a भन्ने छ नि यो a छ हैन अनि तपाईको यहाँ चाहिँ डिस्टेन्सलाई यासले मेजर डिस्टेन्सलाई हामीले यास मान डिनोट गरेको छ अब चाहिँ तपाईहरुको के हुन्छ भन्दा जब कुनै पनि बडी माथि र तलको कुरा आयो भने त हाइटको कुरा आउँछ नि अनि अन्डर द एक्सन्स अफ ग्रेभिटी तपाईलाई थाहा छ ग्रेभिटी अब एसिलेसन्स बडी कुनै पनि बडी तपाईको चाहिँ ग्राउन्डमा हिँडेको छ हिन्डुल मुभ गरेको छ भने त्यसलाई एसिलेसन्सले हामीले चाहिँ मेजर गरिन्छ भने हाम्रो तल र माथिको कुराहरु के हुन्छ एउटा हाइटको कुरा हुन्छ अन्डर द एक्सन्स अफ ग्रेभिटी र अपोजिट वर्क अगेन्स्ट ग्रेभिटी र अन्डर द एक्सन्स अफ ग्रेभिटीको कुरा हुन्छ हैन अगेन्स्ट द ग्रेभिटी र ग्रेभिटीको अन्डरमा फल हुन्छ भन्ने कुराहरु हुन्छ हैन अब हेर्नुस् त त्यस कारणले गर्दा अब तपाईहरुको कुनै पनि बडी चाहिँ एक्सन्स अफ ग्रेभिटी हामीले मैले यो बडी फाले तल झर्यो नि तल झरिसकेपछि के हुन्छ एक्सन्स अन्डर द एक्सन्स अफ ग्रेभिटीको कारणले तल झरेको नत्र भने त माथि जान्थ्यो होला हैन यदि तल झरेको कन्डिसन छ भने v को v नै हुन्छ हैन v को v नै हुन्छ इक्वल टु u प्लस अनि तपाईको a लाई केले डिनोट गर्छ अघि भन्नुस् त माथि देखुन तल झर्यो ग्रेभिटीको एक्सन भनेपछि a भनेको ठाउँमा के हुन्छ gt हुन्छ v इक्वल टु u प्लस gt हुन्छ है अब हेर्नुस् त यो यास छ कि छैन यास भनेको के हो
यास भनेको यो डिस्टेन्स हो हामीले अन्डर द एक्सन्स अफ ग्राभिटीको कुरा गरिरहेको छौँ भनेपछि यो के हुन्छ यासको ठाउँमा याच हुन्छ हाइट हुन्छ नि त तल अनि यु भइहाल्यो टी भइहाल्यो प्लस 1/2 एकको ठाउँमा के हुने भयो जीटी स्क्वायर हुने भयो हेर्नुहोस् त फर्मुला कसरी बन्छ भी स्क्वायरको भी स्क्वायर हुने भयो यु स्क्वायर प्लस 2 एकको ठाउँमा के हुने भयो जी यासको ठाउँमा के हुने भयो 2g याच हुने भयो होइन अब हेर्नुहोस् त अब त्यस्तै गरेर तपाईँको इफ अ बडी थ्रु भर्टिकली अपवर्ड अब हेर्नुहोस् त वर्क अगेन्स्ट ग्राभिटी भयो ग्राभिटीको अगेन्स्टमा भयो अहिलेसम्म मैले माथिबाट तल झरेको कुरा गरेको थिएँ अब तलबाट माथिको कुरा गरेँ है तलबाट माथि फाल्दा के हुन्छ भन्दाखेरि जहिले पनि रिटार्डेसन भन्ने पनि भयो न त रिटार्डेसन भन्नु परेन तपाईँहरूको चाहिँ ग्राभिटी नेगेटिभ हुन्छ क्या किनकि तल झर्दा पोजिटिभ हुन्छ किनकि ग्राभिटी जता तान्छ त्यतैतिर गयौँ अब त ग्राभिटीको अगेन्स्टमा गयो अपोजिट गयो भनेपछि ग्राभिटी नेगेटिभ हुन्छ अब हेर्नुहोस् ठ्याक्कै यो फर्मुला कसरी चेन्ज हुन्छ v इक्वल टु यु जी त नेगेटिभ भन्यो भनेपछि यु माइनस जीटी हुने भयो होइन त्यस्तै गरेर याच इक्वल टु के हुने भयो युटी के हुने भयो 1 - 1/2 जीटी स्क्वायर हुने भयो होइन त्यस्तै गरेर के हुने भयो v स्क्वायर इक्वल टु यु स्क्वायर माइनस 2g याच हुने भयो हेर्नुहोस् त कसरी फर्मुला बन्छ यदि होइन बडी थ्रो भर्टिकली अपवार्डको कुरा आउँछ न्युमेरिकल प्रब्लम गर्दाखेरि तपाईँलाई यो दिएको पनि हुन्छ है अपवार्ड कि डाउनवार्ड भन्ने हुन्छ अब हेर्नुहोस् त होइन बडी ट्राभल्स विथ युनिफर्म भेलोसिटी भनेको होइन बडी ट्राभल विथ युनिफर्म भेलोसिटी एट द टाइम फाइनल भेलोसिटी इक्वल टु इनिशियल भेलोसिटी हुन्छ के हुन्छ रे फाइनल भेलोसिटी अपन इनिशियल भेलोसिटी हुन्छ त्यति बेला हेर्नुहोस् न ए इक्वल टु v माइनस यु अपन टी हुन्छ नि एसिलेसन निकाल्ने के हुन्छ v माइनस v अपन टी भयो भने के हुन्छ 0 हुन्छ नि भनेपछि ए इक्वल टु के हुन्छ 0 एसिलेसन आउँछ भने जहाँ भेलोसिटी तपाईँको फाइनल भेलोसिटी इनिशियल भेलोसिटी 0 छ नि त्यो सधैँ 0 हुन्छ हेर्नुहोस् त अब यहाँ v स्क्वायर इक्वल टु यु स्क्वायर प्लस v स्क्वायर इक्वल टु यु स्क्वायर माइनस 2g छ नि अब यो र यो बराबर हुने बित्तिकै यो के भयो 0 भयो 2g मात्रै बच्यो हैन यो पनि भएन यो पनि एक्ट गरेन यो पनि हुँदै भएन अब हेर्नुहोस् त यो त झन् यो पनि 0 हुने भयो यो पनि यो गर्दा 0 हुने भयो अब आयो कुरा यसको हो यो मात्रै एक्ट गर्छ याच इक्वल टु युटी प्लस 1/2 जीटी स्क्वायर हैन के हुन्छ जीटी स्क्वायर अब याच इक्वल टु युटी त युटी नै हुने भयो प्लस 1/2 जीटी भनेको एसिलेसन त के हुन्छ युनिफर्म मोसनमा गयो भने त 0 हुन्छ नि भनेपछि यो के भयो 0 हुन्छ भनेपछि याच इक्वल टु युटी हो होइन बडी ट्राभल्स विथ युनिफर्म भेलोसिटी त्यति बेला हजुरले फर्मुला लाउनुको याच इक्वल टु युटी मात्रै लाउनु पर्छ है के लाउनु पर्छ याच इक्वल टु युटी हो यसरी तपाईलाई न्युमेरिकल प्रब्लमको लागि चाहिँ यो कन्डिसन युज हुन्छ प्रुभ गर्नलाई सोध्यो भने त्यही अघि नै अगाडि किन भइहाल्यो ओके थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो